नैन र हजुर त्यो पाङोमा चाहिँ जम्मा भएर बस्छ त्यही भएर लड्कियो क्या त्यो खुट्टा पनि अनि सक्यो भने होइन बिग्रिने चान्स हुन्न क्या के अब भक्कै आएपछि एउटा कुरा होइन पक वाह मलाई नलगी जाम्ला जस्तो गर्छ त्यो एरियामा यस्तो भारी बोकिरहने कुरीहरूले So guys, check. Good morning सबैजनालाई. It's me by Sunil. Hello and namaste everyone. Welcome to my channel सबैजनालाई. It's me by Sunil. Just आज चाहिँ मेरो राइड हुनेछ लङ टाइम पछि. ब्लग नहालेको नि लगभग 10 दिन भइसक्यो. अब चाहिँ किनकि दसैँमा अब बवाल भ्लग बनाउँछु भन्ने सोचिरहेको थिएँ. भएन सबैको त्यही त हो नि म्याकुरी सोचे जस्तो कहाँ हुन्छ र जिन्दगीमा अनि पानी पनि अति नै आयो सो आज चाहिँ म गाउँ जाँदैछु वाइल नै झडी भइरहेछ नि त सो त्यही भएर कन्टेन्ट चाहिँ सियोरै बन्छ भनेर म चाहिँ भ्लग बनाउन लाग्यो अनि त्यही हो आज मेरो यात्रा सफल होस् एक्लै हो चिल राइड एक्लै सिङ्गल राइड सधैँ रक्स हुन्छ म चाहिँ प्रायः एक्लै नै हिँडिरहेको हुन्छु टाढाको बाटो सो आज चाहिँ लङ टाइम पछि वेदर अति नै बवाल भइरहेछ जुन पनि लगाइरहेछ राति म टोइलेट निस्किँदाखेरि नि अति नै बवाल घाम लगाइरहेको थिएँ क्या घाम भन्दा नि जुन लगाइरहेको थिएँ क्या ताराहरू नि पुरा टक्क देखिरहेको क्या खुसी लाग्यो भने मेरो राइड छ नि त आज भन्ने हिजै थाहा थियो मलाई सो त्यही भएर यो हाम्रो चाहिँ लामाचौर बजार है आज साउन्ड पनि यस्तो छ चेकिङ चाहिँ हुप नपरिदियोस् होइन बेनीसम्म त राम्रै छ भनौँ त्यसबाट माथि चाहिँ अति नै रिस्क हुन्छ क्या बाटोहरू अति नै बिग्रिरहेर क्या लास्टै बिग्रिरहेर कसम तर केही छैन हो गाइस धेरै क्लिपहरू नदेखाऊँ किनकि धेरै देखाएको छ नि त बेनीको अनि कन्टेन्ट राम्रो पार्टहरूमा मात्रै भेट्नुपर्छ हामी होइन अनि विशेष गरी म चाहिँ गाउँमा सानो काम परेर जान लाग्यो भन्नाले ब्याङ्कमा अनि मेला पनि छ मेला पनि मान्ने हुन्छ भनेर अलिक चाँडो हिँडेको अनि त्यही हो गाउँ जान्छु चिरहन्छु केटाहरूलाई भेट्न छ होइन अब त्यही हो गाइस म्याम फुली त्यही हो गाइस एउटा भिडियो So guys, म चाहिँ फाइनल कसमा आइपुगेँ अब चाहिँ म 1 घन्टा पछि म बेनी पुग्छु किनकि छिटो पुगिन्छ तर के गुडाउनु होइन म स्लो राइड नै गर्छु पोखराबाट मलाई कति 1 घन्टा लाग्यो यहाँ आउन 2 घन्टामा म पोखरा पनि आउटर रहेछु भन्ने मलाई थाहा भयो होइन अनि म बिस्तारै जान्छु म 1 घन्टामा अब बेनी पुग्छु केटा हो त्यसपछि मेरो नन अफरोड राइड हुन्छ ब्याट्री खस्यो चिप्लो आएको गाडी नैन र हजुर त्यो पाङोमा चाहिँ जम्मा भएर बस्छ त्यही भएर लड्कियो क्या त्यो खुट्टा पनि लड्कियो त्यो ब्याट्री केही हुन्न त्यो ब्याट्री परेन यस्तो रमेशको गाडी बनाउनु हुन्छ पाङोमा पनि चिप्लो बनायो क्या
यहाँ बाटो ब्लक छ भन्नुभएको थियो। पुल टरेर पारिबाट जानुपर्छ होला मेबी होइन। पहिले एकजनालाई सोधौँ त्यसपछि हुन्छ केटा हो कुरा। बाटो बन्दै हो? कहाँ छ रे? कहाँ बन्द रे? त्यस्तो पहिरो गरेछ त अनि म्याकुरी। सो होप यताबाट चाहिँ बाटो राम्रो होस् होइन, त्यही प्रार्थना गर्न चाहन्छु म। यताबाट नि खत्तम छ भने त फेरि पर बेजोग हुन्छ नि जिन्दगी। यताको बाटो खत्तम रहेछ क्या म्यासला। र बाइकहरू त हिँडिन्छ एउटा दुइटा मासाला। दुई गियरमा रहेछ। 3 गियरमा हिँडिरहेको छु रे म। चेन्ज बकेट नयाँ हुँदैन मासाला पावर नि औडा दिने रहेछ क्या। 3 गियरमा बुटुङटुङ हिँड्छ यार अफरोड यार। यहाँ कता बाटो त्यहाँ बाटो रहेछ पुलमा जाने बाटो। त्यो मान्छेले किन माथिबाट लगेर पुलमा नसकेर हो क्या हो? ए पुल चिप्लो छ त यार। म चाहिँ पुलमा अस्ति लडेको र ह्यान्ड कार्ड भाँच्यो। अहिले फेरि यहाँ भाँचेर मासल्ला मिरर सियर जाला। पुल चाहिँ अति नै चिप्लो छ है केटा हो। कसम मान्छे हिँड्दै हिँड्दै यो मान्छेले टेकेको माटो पुरै यता खसिरहेछ। अनि चिप्लो नभएर के त्यसको बाजेको खप्पर हुन्थ्यो त होइन। मासल्ला बाटो यही बेला बिग्रिनु पर्ने यार। कति बिग्रिन्छ हुन नि, झरी अति नै परिरहेछ। तान्छ केटोले। So guys, welcome to Venice. Science result खोला था। So guys, यहाँ वाइल भएर चाहिँ अगाडिको ब्रेक नलाएर डुङ गर्छ तलको त। तिमी नि गछौ केमा? पेट्रोल पुग्छ? ल ल धन्यवाद है। सो गाइस ओइल अलिक कम भयो रहेछ। ब्रेक चाहिँ अलिअलि लागेको फिल भयो मेबी। सो अब चाहिँ मेरो राइड कन्टिन्यू हुन्छ केटा हो। अब चाहिँ पुटुङ अफरोड हो यार, पुटुङ अफरोड। मुस्ताङ जानेहरूले नि पापा छ होला, मुस्ताङ जानै छोड्यो होला अहिले त। कस्तो ठोक्यो म्या कडक्स। सो गाइस यहाँ तल मुस्ताङको बाटो नि वाइड अफ के हो? हाम्रो गाउँतिर जाने बाटो सजिलो छ त मुस्ताङ भन्दा त हो र होइन? होला बाटो सुरु भइहाल्यो नि म्यासला होइन। पहिला योभन्दा पहिला एकचोटि लड्या हो। सो त्यही भएर म अलि बिस्तारै जान्छु केटा हो। अब चाहिँ नन अफरोड म 82 किलोमिटर रन गरिसकेँ। अब चाहिँ त्यही हो 30-35 किलोमिटर हो तर नन अफरोड। अनि म अब दर्मी चाहिँ जान्छु, हल्का फुल्का खाजा खान्छु, त्यसपछि जानुपर्ने हुन्छ।
ओइ मासाला के हो ओइ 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 म्याकुरी क्यामेरामा धेरै चार्ज पनि छैन 65% चाहिँ मजाले फुटेज लिन सक्छु त्यति लिन्छु होइन बाटो चाहिँ यस्तै हो पेट्रोल पुग्छ कि नाइ भन्ने कुरा हो हाल्न नि बिर्सेछु गलेश्वर आएर सम्झेको गलेश्वर बन्द रहेछ पोखराबाट 1000 रुपियाँको पेट्रोल हालेर गाउँ पुगेर आइन्छ के गरिन्छ थाहा छैन केटा हो है कपाल आज ग्यासको झिकेको बाइक थेट माकाटक्स गाइस माथि चाहिँ बाटो खन्दै रहेछ है मासाला आउला यार बाटो त छ चिम्खलासम्म भने तर मेरो बाइकको पावर नभएको त होइन क्या मायाको छ डेन्जर पावर भएको क्या यस्तो बाटोमा तान्छ त अनि मायाका डक्स माथि एउटा अस्ति नै मैले भिडियो बनाएको यहाँ हो क्या एउटा भएको थियो नि यहाँ अझ यस्तो रहेछ आमा गाइस एउटा स्ट्रगल चाहिँ गर्थ्यो होइन अब चाहिँ उता छैन होला उता त खासै डरमिजाको पर छ सो त्यही हो अब उतै गएर भेटौँला है त यता कति देखाउनु भिडियोहरू पनि पहिलाको भ्लगमा हेर्नु होला यताको भ्यूहरू अति नै बबल देखाइदिइरहेको छु भएको छु सो गाइस म चाहिँ अजिङ्गर भिरमा आइपुगेँ है भिरको बाटो चाहिँ केही हुन्न क्या होइन जे के हुन्न भन्दाखेरि नि यो खन्दाखेरि मात्रै हो क्या दुःखमा जब बनिसक्यो भने होइन बिग्रिने चान्स हुन्न क्या कि अब भक्कै आएपछि एउटा कुरा होइन तर सित्तै बिग्रिँदैन अब दसैँमा यस्तो झरी पऱ्यो केही भएको छैन नि त जे होस् मलाई खुसी लाग्छ यार बाइकले 1 गियरमा तान्ने ठाउँमा 2 गियर 3 गियरमा तानिराख क्या जे होस् म एकदम खुसी ह्याप्पी छु के कुरामा भन्दा त्यही कुरामा खतरा ठर्किन्छ त आँकुरी सो माइक जोड्यो भने त आवाजको खासै भ्यालु हुन्न यहाँ चाहिँ पहिल्यै खसेको थियो अब सित्ती बिग्रिने ठाउँ त छैन यहाँ पर झर्नाले ठुन्छ एउटा रक्षा गर यहाँ खसिरहेछ नि अनि यहाँ अलिक स्ट्रगल रहेछ है स्टार्ट गरेर सर गयो भने जस अड्के नि फट्ट टान्छ नि त नत्र त गाह्रो हुन्छ होइन यहीँ रहेछ क्या अलि अप्ठ्यारो गाह्रो भयो आउँदाखेरि त यहाँ गाह्रो हुन्छ यार यो स्ट्रगल चाहिँ अति नै गाह्रो छ है पक वाह मलाई नलगी जाम्ला जस्तो गर्छ तेरीमा आमामा गियरले त गोरादी उस बोक्यो यार हिलो ढुलो बोक्यो यार यहाँ रहेछ अलि अप्ठ्यारो है अरू ठाउँ त सानो जेसिबीले नै सफा गर्ने जत्रो पड्के रहेछ यो चिप्लो चाहिँ अति नै चिप्लो रहेछ म्याकुरी अब हिमालको सिन है म्यामफुली यही हो ढौलागिरी हिमाल जस भोलि बिहान देख्ला नि अब गोरा दिन बसेपछि म तपाईँलाई अक्खा फोटोहरू पोस्ट गर्छु इन्स्टा फेसबुकतिर ल
फर्केर आउँदाखेरि भेटौँला राम्रोसँग बस अब चाहिँ लाग्नुपर्ने आधी घन्टा 1 घन्टा बसेछ म्याम भोलि बाइक चाहिँ मलाङसम्म जान्छ होइन त्यसपछि म त्यहाँ बाइक छोपी फुसली गरेर म फेरि पैदल यात्रा गर्नुपर्छ 1-1.5 घन्टा देख्न सक्नुहुन्छ बाहुबली झरना यो खोला सानै रहेछ पहिला ठुलै ठेकेर आऊ आमामा यहीँ फास हाने हो त यार अछु मैले उकालो यसले 2 गियरमा तानेको भएर मैले सपिङ गरिदिएको आज 3 गियरमा च्यालेन्ज 3 गियरमा च्यालेन्ज 3 गियर अहिले त राम्रो रहेछ क्या पहिला चाहिँ अलि नराम्रो थियो त्यो बेला 2 गियरमा तानेको थियो क्या मेरो बाइकले अनि मैले यसलाई सपिङ गरिदिएको थिएँ यहाँ बिग्रे रहेछ बाटो केही छैन धेरै राम्रो केटा हो धेरै राम्रो अहिले त बाटो डेभलप इज पानी घट्ट भट्केछ यो खोला नि ठुलो हुने बेलामा ओडा ठुलो हुन्छ यार यो अहिले चाहिँ सङ्लो रहेछ खाइदियो चाहिँ थाक्यो यार धेरै बाइक चलायो थाकिने रहेछ केटा हो अब यो बाइक 4-5 रात भनेपछि लगभग 1 हप्ता गरी सुने भयो यसलाई आछु सो गाइस बाटोको हालत यस्तो छ है घुमेर जाने अति नै माथिबाट घुमेर जानुपर्छ अब हामी फेरि पनि जाँदैछौँ यो पहिरोमा यस्तो भारी बोकिरहने कुरीहरूले बाटो चाहिँ हल्का फुल्का रहेछ भनौँ सिभिले भन्दा फेरि खट्टम छ नि खट्टम जान्थे ए टोको बोकेर कहाँबाट जान सकिन्छ सानो बाबा परैसम्म छ नि ढुङ्गा नआइदियोस् बर्बाद हुन्छ र ढुङ्गा आयो भने त बर्बाद माथि हेर्दै हिँड्दै गर्नुपर्छ अनि अस्ति नै खोलेको होइन यो बाटो बाबा गाडी यहाँसम्म आउँछ सानो रोडको निशाना यस्तो ठुलो आउँदा अनि अब परैसम्म क्रस गर्नुपर्छ यस्तो भएछ बाटो गर्दा आइपुग्यो होइन यहाँ बसिरहेछन् अरू यस्तो बाटोको हालत यस्तो छ अब चाहिँ हामी यस्तरी जानुपर्छ यहाँको See you soon. See you next vlog. Bye.